यो हाम्रो कञ्चन गाउँपालिकाको कार्यालय भवन यहाँ धमाधम प्लस्टर हुँदैछ, जहाँसम्म अब 4-5 महिनाभित्रमा गाउँपालिकाले आफ्नै भवनमा यो सर्दैछ, आफ्नै नयाँ भवनमा भनौँ, यो मुद्दाले चाहिँ काम हुँदैछ। कस्तो छ माल? ठिक छ? के भन्छ यसलाई? यसलाई जिरा भन्छ होइन? यो यो हेर्नुपर्छ है, ठिक छ नि माल? काम राम्रो हुनु पऱ्यो नि जनताहरूको। यो क्यान्टिन पनि तयार हुँदैछ नास्ता खानको लागि, यसको दुरी यहीँ नजिकै छ। यो गाउँपालिकाको भवन भयो र यसैको यी साइडमै यो फेरि किचन क्यान्टिन नास्ता खानको लागि चाहिँ यो पनि तयारी भइसकेको अवस्था रहेछ। अनि यो एकदम दिवारहरू कम्पाउन्डहरू घेरिएको छ, त्यहाँ पशुको लागि पनि त्यहाँ भवन निर्माण हुँदैछ पशु शाखाको लागि। यो चाहिँ हाम्रो भवन, गाउँपालिकाको नयाँ भवन। धमाधम काम हुँदैछ, झ्यालहरू फिटिङ हुँदैछ, यो कम्पाउन्ड पनि धेरै राम्रो बनेको छ व्यवस्थित ढङ्गबाट। पर्याप्त मात्रामा जग्गा रहेको छ, यो भित्री भाग हो। यो टोयलेटको लागि पनि काम हुँदैछ, यो लिफ्टको लागि, यो लिफ्टको लागि पनि त्यहाँ ठाउँ राखेको पाइएको छ। भोलिको दिनहरूमा बुढाबुढीहरू चाहिँ माथि जानु पर्ने चाहिँ सुविधा छ। अपाङ्गता भएका व्यक्तिहरू यो लिफ्टको व्यवस्था पनि राम्रो गरिएको छ भविष्यको लागि, अथवा विशेष गरी शारीरिक कमजोरी भएका व्यक्तिहरूको लागि। अब यो 5-6 महिनाभित्र कम्प्लिट हुन्छ है, यो त्यस्तोमा लागेर त्यो झ्यालहरू पनि यहाँ फिटिङको लागि तयारी छ। ठिक छ, ठिक छ, ठिक छ। हामी अहिले दोस्रो तल्लामा छौँ र यो कञ्चन बनकेसियाको पुल हो। यो अब यो पनि अब यदि कसैले काम गरेन भने कञ्चन गाउँपालिकाले आफ्नै रकममा तत्पदन गर्नु भन्ने कुरा जानकारी दिइसक्नु भएको छ। यो बनकेसिया पुल कट्ने बित्तिकै पारिपट्टि यो हाम्रो यो भवन देख्न सकिन्छ। सबैलाई पाइ पर्ने ठाउँ, उपयुक्त ठाउँमा चाहिँ यो निर्माण गरिएको छ। यद्यपि यो भवन सार्ने बेलामा चाहिँ धेरै लफडाहरू भएका थिए, तर अहिले सबैलाई चाहिँ ठिकै हो भन्ने कुरा महसुस हुँदै आएको छ। यो कम्पाउन्ड मजाले घेरिएको छ, यहाँ ढलाइ गर्ने हो। तपाईँहरू कहाँको घर? यहीँ सूर्यपुरा हो, मलाई चिन्नुहुन्छ?
सबले हेर्न पाइन्छ हैन साथीले हेरिहाल्छन् ल तपाईको अनुमान अझै कति समय लाग्ला पुरै टोटल फिनिशिङ हुन यो फिनिशिङ गर्नको लागि चाहिँ अझै मेरो ख्यालमा चाहिँ यो हो एकदम तीव्र गतिमा काम गर्छ 8 महिना जति भेट्छ होला पेन्ट सेन्टमा पुरै फिनिशिङ गर्न पुरा फिनिश तपाईको अनुमान हैन अनुमान त्यस्तो लाग्छ ल लागाउँछ ल जगदम्बा सिमेन्ट यसरी हाम्रो यो कञ्चन गाउँपालिकाको नयाँ भवन यो स्थितिसम्म चाहिँ आएको छ यही जानकारीको साथ अब हामी पनि आफ्नो कामतिर लाग्छौँ हस् त धन्यवाद